नेपाली होइ छु न जोजोलोपा गाइस जोजोलोपा नेपाली सम्पत 1145 को उपलक्ष्यमा आज म छु बसन्तपुर दौतबारको डबलीमा है आज चाहिँ हाम्रो मोटरसाइकल र्याली छ प्रत्येक वर्ष आयोजना गर्ने मोटरसाइकल र्यालीमा म पनि सहभागीको लागि आज यसपाली आएको छु यो भन्दा 8-9-10 कति वर्ष अगाडि एकचोटि र्यालीमा गएको थिएँ यसपालि फेरि मौका जुरेको छ त्यही भएर म अहिले छु बसन्तपुर डबलीमा गाइज अर्को वर्षदेखि तपाईँहरू पनि आउनु होला रमाइलो हुन्छ हेर्नुहोस् नेवारी बाजा नेवारी कल्चर नेवारी सम्पद सबैको रमाइलो है हेर्नुहोस् त यहाँ हाम्रो टिकट नम्बर 001002 स्टार्टिङ है फर्स्ट नै हेर्ने 1 र 2 नम्बर 1 नम्बर 2 र्यालीमा हाम्रो यहाँ ब्रेकफास्टको पनि बन्दोबस्त छ है तयारी हुँदैछ यहाँ ब्रेकफास्ट त्यसपछि हामी बाटोमा कतै गएर चाहिँ लन्च खान्छौँ है यहाँ चाहिँ यहाँ पाक्दै छ चिया पाक्दै छ अगाडि के हुँदैछ हेर्न जाने है आवाज त अब गाह्रो छ आज बुझ्नलाई तै पनि है रोटी का कार्यक्रम ला
लिऊ न एक भाग मिडियम मिडियम असो लन्चे व्यवस्था दु सुना साखाले पाखे होना या लस्ता जे छ मुठो सनिक व्यापी भिन्न नम्बर साइकल ल्याली जोगो फुगुसी नि 27 वर्ष सुधा बाइकले 27 वर्ष छ र एकदम इन्ट्रेस्टिङ सुधा फेस पेन्टिङ पनि हुँदै छ या फेस पेन्टिङ है आहा के बना तिमीले न्यु दया भिन्तुना ओ 11:45 वाओ है सो स्वीट अफ यु थैंक यू भनेको भिन्तुना सेम टु यु थैंक यू हाम्रो राइड स्टार्ट हुँदैछ है गाइस यहाँबाट छोसेबाट है बाजा बस्दैछ यहाँ साइडमा है बाजा बस्दैछ बाइक भने यो पो हो त यार BMW है राडी बाइक यो चाहिँ टुर बाइक हो क्या यो लङ टुर विश वर्ल्ड टुर गर्न पुग्छ त्यसले ओ जहिले उहाँ गीत बाँड्दै हुनुहुन्छ जहिले गीत बाँड्दै हुनुहुन्छ पायो बाबुले क्या रिल्याक्स उसको पो रिल्याक्स रहेछ त सोफामा बसेर हेर न चप त यहाँ यसरी प्लास्टिक झोला लिँदै गएको छु हामीले ब्याग हाई यसरी प्लास्टिक झोला लिँदै गएको छु सगुन हातलाई ए तपाईँ नै हो रहेछ हरेक माल 10-10 रुपियाँ भन्ने ठाउँ ठाउँमा सगुन लिनलाई यहाँ यसरी रोक्नु भएको छ उहाँहरूले है टोल टोलमा है सगुन लिँदैछु कोइटी हाम्रो पुरानो कोइ भाउजू बाई बाई हाम्रो
हाम्रो घर हाम्रो घर Vintuna.
यो दाय भिन्चुना भिन्चुनाया भिन्चुना यो दाय भिन्चुना भिन्चुनाया साजना जी नेपाली बगर सिक्दै जस्तो छ नि त यार रमाइलो है रमाइलो छोरा छोरीको रमाइलो अति रमाइलो अति रमाइलो भिन्चुनाया भिन्चुना यो दाय भिन्चुना भिन्चुनाया साजना जी नेपाली होइ छु न भन्यो सक्सेसफुल राइटर्सहरू सबैजना अन्त
स्टार्ट हो अब जाने ल हामी निस्किन्छ फेरि है गजब ल हाम्रो डिजाइन भाइहरू चाहिँ अगाडि हुनुहुन्छ है धानमा योगेश्वर माथि भाइ अनि ओम विक्रम विश्व राई अरूहरू पनि हुनुहुन्छ मैले अलिक चिन्न सकिनँ अरूहरूलाई चाहिँ है सो सरी तर यहाँ भाइहरू चाहिँ अगाडि हुनुहुन्छ हाम्रो डिजाइन सेन्टर्सहरू हामी अहिले थिमीमा आइपुगेका छौँ थिमीमा हामीलाई फेरि अब यहाँ है समयपति स्वरले स्वागत गर्ने सङ्गदर पार्क यही हो राष्ट्रिय विभूति सङ्गदर साखुवा पार्क यही हो त्यही भएको हुनाले हाम्रो नेपाल सम्पत स्थापित गर्ने व्यक्तित्व देखेको हो यहाँ रहेछ कविजी
झ्याम कुखुरा को मसु काटिंद हाई यपटि साग मजा हाई बफे रेडी होते झ्याम कुखुरा को मसु रेडी होते अचार हाई अचार कलर अचार पूरा तरकारी झमला अचार हाई खुर्सानी खाने लुर्सानी बफे रेडी होते हाई लाइन देखा लाइन हेने अनि कतिको भोक लागेछ त अनि है पूर्ण सक्छ सक्दैन दुई दिन भर नखाएको हाम्रो नेताजीले दुई दिन भर नखाएको है भोकै भइरहेछ है एकदम हजुर ओ अर्को नेताजी ओ सरी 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 लाइन त पछाडिसम्म छ गाइस ल दुई घंटा पछि लाइन बसेर बल्ल बल्ल पाएको है लक्ष्य कसो छ टेस्ट म पनि खान्छु है म पनि खान्छु दिल कैसा बेपीर है वो एक तस्वीर है मैं क्या पारू उतार दे जीर है कोई और नहीं है मैं क्या करूं ये कपल हमने ये बेटे को ओके रैली में भेटे कपल स्वीट कपल हेर न यहाँ एक्शन इन को फोटोग्राफर से यहाँ से क्या फिर हई फिर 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 ओ नेताजी जाओ जाओ जाओस् नेताजी जाओस् ल जाओस् जाओस् म्युजिक बन्द भयो ल गाइस थैंक यू भेरी मच हाई हामीले यहाँसम्मको लागि साथ दियो खानपिन गर्यौँ यहाँ अब हाम्रो यहाँ नाच्दै हुनुहुन्छ अलिअलि है अब आजको भिडियो चाहिँ मैले यहीँ अन्त गर्दैछु अब योभन्दा अगाडि चाहिँ राइड स्टार हामी चाहिँ साथ दिन सक्दैनौँ यो धेरै लामोसम्म बेलुकासम्मको राइड हुन्छ यो त्यही भएर चाहिँ घरमा म पूजा पनि छ त्यसले गर्दाखेरि चाहिँ त्यति लामोसम्मसम्म हामी चाहिँ पुरै कम्प्लिट गर्न चाहिँ नसक्ने भएको हुनाले चाहिँ अब हामी यहीँबाट घर फर्किँदैछौँ ल न्यू इयर ह्याप्पी न्यू इयर हाम्रो नेवारी नेपाली सम्बत 1145 उपलक्ष्यमा सबैजनालाई धेरै धेरै शुभकामना त्यति भन्दै म आजको मेरो भिडियो यहीँ समाप्त गर्दैछु थ्याङ्क यू भेरी मच मलाई साथ दिनुभएकोमा भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा किप सपोर्टिङ थ्याङ्क यू भेरी मच डिकेजी ब्लग बाई बाई